मनोरञ्जन बार यो कुराहरू चाहिँ कसरी जुडिसियरी एउटा ऊ चाहिँ मेट्रोपोलिटन अथवा महानगरपालिका नगरपालिका स्थानीय तहकाहरूसँग भएको अधिकारहरू हामीसँग छैन। तर के छ भने प्रहरीले साह्रै कुरा अश्लीलता भइरहेको कुरालाई पनि कति इन्टरभिन नगर्ने, मान्छेले हेर्दा प्रहरी त्यहीँ छ त्यहीँ बदमास भइरहेछ भनिदिन्छ, समस्या हेर्नुहोस् त्यहाँ, त्यसको अधिकार त हामीसँग छैन। तर के भने अब प्रहरी हो जे भने प्रहरीले गर्नु त त्यहाँ उभिरहेको छ, के भएको छ, थर्ड जेन्डरले यस्तो चाहिँ बवाल गरिरहेको छ, त्यो भोलि समात्दैन भन्छ, फेरि समात्दा किन हामीले ल्याउनु भयो भन्छ, केही त बोलिदिनुहोस्, किन त्यसलाई गर्न सक्ने अधिकार त हामीसँग होइन। मैले तथापि के हो भने समाजमा नचाहिने गतिविधि गर्न नदिउँ त्यो टेम्पल भन्ने कुरामा हामीले हेरेका हौँ, र हाम्रो विषयमा भएका कानुन मौजुदा कानुनसँग कसरी ल्याउन सकिन्छ भनेर गर्छौँ। त्यसमा मैले मान्य राख्नै पर्ने हुन्छ प्रहरीको कुरा, किन यहाँबाट नै आउनुपर्ने, जस्तो कन्सल्टेन्सीमा कुन चाहिँ थियो त्यो प्रहरीले छापा हालेको 1100 कन्सल्टेन्सी नन रजिस्टर्ड चलाएको, अनरजिस्टर्ड उहरू चलेको ठाउँ पछि अहिले 700 सम्म आयो। मैले शिक्षा मन्त्रालयको उसँग चाहिँ सँगै काम गरेर हामीले नगरेका छैन।